सबैजनालाई सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो भाषण भयो त भाषण गर्थे मैले, गीत गाउने समय हो, रात पनि अलि बितेको छ, त्यसले गर्दा गीत पो गाउँ कि के हो। तर आउँदैन स्वर राम्रो छैन है, अब ढुङ्गा बोक्ने मेयर न पऱ्यो, त्यसले गर्दाखेरि अब पाइप तान्ने मेयर ढुङ्गा बोक्ने मेयरलाई खास गीत गाउनु चाहिँ आउँदैन। त्यही पनि यो गीत म आफैले लेखेको र म आफैले कम्पोज गरेको भावना रेकर्डिङ स्टुडियो हेम सरलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँकोमा रेकर्ड भएको छ यो गीत। गीत नभएर एउटा सन्देश हो, सन्देशको रूपमा यहाँले यसलाई स्वीकार्नुहोला, मिस्टेक हुनसक्छ गाउँदै जाँदा। ट्र्याक बजाउँ होला म प्राविधिक गीत होला। सबैले हात चाहिँ यसो गर्नुहोस् है, एउटा अर्को गीत पनि सुनाउँछु। सुनौ कि नसुनौ, संविधानको लहर चलेको छ, सम्पूर्ण सम्पूर्ण संविधानजीहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु, हार्दिक धन्यवाद करोडौँ चोटि सलाम गर्न चाहन्छु। तिनै संविधाता जुन संविधानले 11 महिनादेखि श्रम गरिराख्नु भएको छ, तिनै संविधाता जो संविधाता पोका खोलाको भिरमा पाखामा झुन्डिँदै धरानको खाने पानी भन्दै छ नि, आफ्नो सन्तानको लागि, आफ्नो धरानको लागि, आफ्नो भविष्यको लागि चाहिँ नि म पनि केही गर्छु भनेर आउनुभएको छ, ती महान संविधाताप्रति समर्पित म एउटा गीत फेरि एउटा तपाईँहरूलाई सुनाउन गइरहेको छु। ट्र्याक प्लिज। युग ल्याउने तिमी नै हो,
देश बचाउने नै हो, यो देश बनाउने सम्झना हो। इतिहास रचेको छ, त्यो इतिहास श्रमदान गरेर रचेको छ। हामी आफ्नो ठाउँ आफै बनाउँछौँ, हामी आफ्नो खाने पानीको जो आफै गर्छौँ भन्ने चेतनाले उठेर आज हामी यसरी चाहिँ नि आधा रातसम्म पनि यो मनोरञ्जनको लागि भइराखेको कन्सर्ट होइन, यो हाम्रो खाने पानीको लागि, धरानको विकासको लागि भइरहेको कन्सर्ट हो। यो कन्सर्टमा तपाईँहरू यहाँनिर सहभागी भएर पनि श्रमदान गरिराख्नु भएको छ, यहाँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। अब साँच्चै नै यदि भर्खर गीतले भने जस्तो रगत होइन पसिनाले भिजाउ यो देश, श्रमरूपी लह लह फलाउ यो देश, यहाँहरू सम्पूर्णको समय अत्यन्त शुभ रहोस्। धन्यवाद। जय धरान। सबैले हात चाहिँ यसो